दर्शकबिन नमस्कार। आजको भिडियो तपाईहरुलाई विशेष रहेको छ। एकदम ठुलो तपाईहरुलाई तालिम दिदैछ नेपाल सरकारले, तपाईलाई निशुल्क तालिम दिदैछ र अहिलेको समयमा सिक्नुपर्ने काम सिकाउँदैछ र ठुलो संख्यामा व्यक्तिहरु पनि खोजिरहेको छ। नेपाल सरकारले फ्रीमा सिकाउने हो यो। यसको बारेमा म तपाईलाई सम्पूर्ण जानकारी दिनेछु। सबै जिल्लाहरुमा छ। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय व्यावसायिक तथा शिव विकास तालिम प्रतिष्ठान भैसेपाटी ललितपुर तालिम सञ्चालन सम्बन्धी सूचना भनेर ललितपुरबाट सूचना जारी गरेको छ। तर यो सबै जिल्लाहरुका लागि हो है। मिति लेखेको छ 12 महिना 15 गतेबाट यो विज्ञापन भएको है। तपाईले नाम टिपाउन सक्नुहुन्छ। अब तपाईले 12 महिना 15 गते 16 गतेबाट यसमा छ व्यावसायिक तथा शिव विकास तालिम प्रतिष्ठान भैसेपाटी ललितपुरको आयोजनामा तफसिलमा उल्लेखित संस्थाहरूद्वारा तोकिएको संख्या स्थान र विषयमा निशुल्क तालिम सञ्चालन हुने भएकोले तल उल्लेखित सम्पर्क व्यक्ति मोबाइल नम्बरमा सम्पर्क राखी तालिम कार्यक्रममा सहभागी हुन इच्छुक सम्बन्धित सबैमा जानकारीका लागि यो सूचना गरिएको छ भनेर लेखेको छ। अब तपाईले यहाँ दिएको छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ दिएको छ विषय, यता दिएको छ विषय भनेको मोबाइल फोन रिपेयर गर्ने हो। 1 नम्बरमा तालिम प्रादायक संस्थाको नाम एसिया टेक्निकल ट्रेनिङ इन्स्टिच्युट प्रणाली पोखरा कास्कीले दिँदैछ। संख्या 160 जनालाई मोबाइल फोन रिपेयर गर्न सिकाउँदैछ। अब तालिम सञ्चालन स्थान कहाँ हुन्छ त भन्दा बागलुङ नगरपालिका बागलुङमा 40 जनाको लागि, शुक्ला गण्डकी नगरपालिका तनहुँमा 40 जनाको लागि, पोखरा महानगरपालिका कास्कीमा 40 जनाको लागि, कुस्मा नगरपालिका पर्वतमा 40 जनाको लागि भनेर लेखेको छ। अब तपाईले यो एरियामा हुनुहुन्छ भने सम्पर्क कहाँ गर्ने, कोसँग गर्ने भन्दा जनकराज सुवेदीसँग सम्पर्क गर्ने। मोबाइल नम्बर दिएको छ 98460 28337 भनेर। अब तपाईले मोबाइल फोन रिपेयर गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसैगरी दोस्रो नम्बरमा छ कम्प्युटर रिपेयर्स कलेज अफ इम्प्लोइमेन्ट प्राली भरतपुर 2 चितवन। त्यो संस्थाले दिने हो तपाईहरुलाई तालिम कम्प्युटर रिपेयरको। संख्या चाहिँ 60 जनालाई सिकाउने छ। योमा अब कहाँ सिकाउने छ भन्दा मध्य नेपाल नगरपालिका 7 लमजुङमा 20 जना, गल्याङ नगरपालिका 3 स्याङ्जामा 20 जना, ब्यास नगरपालिका 2 तनहुँमा 20 जना। हरिकृष्ण पौडेलसँग सम्पर्क गर्नुपर्छ। 98560 67976 भनेर छ नम्बर। यसमा चाहिँ तपाईले सम्पर्क गरेर कन्ट्याक्ट गर्ने र अब कहिले चाहिँ तालिम सञ्चालन हुन्छ सम्पूर्ण कुरा त्यहाँ नम्बरबाट थाहा पाउनुहुन्छ। यसैगरी अर्को छ बिल्डिङ इलेक्ट्रिसियन टाइल मार्बल फिल्टर बिल्डर वेल्डर र अर्को चाहिँ टेलरिङ एडभान्स भनेर 1 2 3 4 वटा छन्। यो चाहिँ कसले सिकाउँछ, अब कुन कम्पनीले भने कान्तिपुर बहुप्राविधिक शिक्षालय भरतपुर 9 चितवनले सिकाउने हो। बिल्डिङ इलेक्ट्रिसियन 100 जनाको लागि, टायर मार्बल फिल्टरको लागि फिटरको लागि 80 जना, वेल्डरको लागि 80 जना, टेलरिङ एडभान्स 160 जना। यिनीहरूको संख्यामा तपाईलाई अब कुन ठाउँमा सिकाउने छ भन्दा खैराहानी नगरपालिका चितवनमा 20 जना, रत्ननगर नगरपालिका चितवनमा 40 जना, कालिका नगरपालिका चितवनमा 40 जना, माडी नगरपालिका चितवनमा 40 जना। यसैगरी खैरानी नगरपालिका चितवनमा 20 जना, भरतपुर महानगरपालिका चितवनमा 20 जना, माडी नगरपालिका चितवनमा 40 जना, भरतपुर महानगरपालिका चितवनमा 40 जना, भरतपुर महानगरपालिका चितवनमा 40 जना। तल टेलरिङ एडभान्स हो यो। माडी नगरपालिका चितवनमा 40, ब्यास नगरपालिका तनहुँमा 40, शुक्ला गण्डकी नगरपालिका तनहुँमा 40 भनेर लेखेको छ। यसका लागि तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। श्यामजी कडेल 98550 59909 मा कन्ट्याक्ट गरेर सम्पूर्ण कुरा सोधपुछ गर्न सक्नुहुन्छ। यसैगरी चौथो नम्बरमा रहेको छ टेलरिङ सिक्नको लागि गण्डकी पोलिटेक्निकल इन्स्टिच्युट प्रणाली टोखा काठमाडौँबाट सिकाउने छ। 200 जनाको संख्यामा। चन्द्रगिरी नगरपालिका 7 काठमाडौँमा 40, टोखा नगरपालिका 6 काठमाडौँमा 40, बुढा नीलकण्ठ नगरपालिका 10 काठमाडौँमा 40, मध्यपुर ठिमी नगरपालिका 4 भक्तपुरमा 40, चागुनारायण नगरपालिका 3 भक्तपुरमा 40। यति ठुलो संख्यामा राजेन्द्र थापा कुमारद्वारा चाहिँ तपाईँ सम्पर्क गरेर कुरा गर्न सक्नुहुन्छ। 98510 निरञ्चव 831 नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
यसैगरी 5औं नम्बरमा छ सेक्युरिटी गार्ड। सेक्युरिटी गार्डको लागि जिनिएस मल्टिटेक्निक इन्स्टिच्युट प्राली पोखरा 10 कास्कीले 140 जनालाई सिकाउनेछ। शुक्लगण्डकी नगरपालिका तनहुँमा 40, माछापुच्छ्रे गाउँपालिका 9 कास्कीमा 40 जनालाई सिकाउनेछ। पुतली बजार नगरपालिका 1 स्याङ्जामा 20 जनालाई, भिरकोट नगरपालिका 2 स्याङ्जामा 40 जनालाई सिकाउनेछ। सम्पर्क भनेको नारायण प्रसाद अधिकारीसँग सम्पर्क गर्नुपर्ने हुन्छ 9856 32036 मा। यसैगरी 6औं नम्बरमा देख्न सक्नुहुन्छ वेल्डिङ इलेक्ट्रिसियन जीप करियर इन्स्टिच्युट प्रणाली अनाम नगर काठमाडौँ भनेको छ 100 जना हो। यो 100 जनाको हेर्न सक्नुहुन्छ। गौशाला नगरपालिका महोत्तरी 20, मनोहर गाउँपालिका मकवानपुर 20, रत्ननगर नगरपालिका 1 चितवन 20, विनयत्री बेनी नगरपालिका नवलपुर 40। यसको लागि चाहिँ तपाईले राजन लोहनीलाई सम्पर्क गर्नुपर्छ 9851 13 623। एकदम ठुलो रहेको छ। हेर्नु साथीहरू कस्तो कस्तो राम्रो सिकाउने भइरहेको छ र निशुल्क हो। यसकारण तपाईहरुले विशेष ध्यान दिनु होला। सिप सिकेपछि तपाईले जागिर पनि मजाले पाउनुहुन्छ हैन। यसकारण चाहिँ यसमा चाहिँ पछि नपर्नु होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिनु होला, सब्स्क्राइब गरेर हाम्रो साथी बन्नु होला। यसैगरी अर्को रहेको छ 7औं नम्बरमा प्लम्बिङ र कम्प्युटर रिपेयर्स भन्ने दुईवटा छ। प्लम्बिङमा 60, कम्प्युटर रिपेयर्समा 100 जना छ। टेलरिङ टेक्निकल ट्रेडिलिङ टेक्निकल इन्स्टिच्युट प्रणाली महाराजगञ्ज काठमाडौँबाट हो 60 जना। खैरनी नगरपालिका चितवनमा 40, जनकपुर धाम उपमहानगरपालिका 19 धनुषामा 20 जना सिकाउने छ। यसैगरी तल 100 जना भनेको छ हेटौडा उपनगरपालिका मकवानपुरमा 40, जनकपुर धाम उपमहानगरपालिकामा 19 जनालाई, हंसपुर नगरपालिका धनुषामा 40 जनालाई सिकाउने छ। अच्युत प्रसाद नेपाल भनेर लेखेको छ। उहाँसँग सम्पर्क गर्नु होला र हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ एक्स्ट्रा कुराहरुको लागि 9851 42 471 मा सम्पर्क गर्नु होला। यसैगरी 8औं नम्बरमा छ फेसन डिजाइनर नवरत्न टेक्निकल ट्रेनिङ इन्स्टिच्युट प्रणाली गंगबु 29 काठमाडौँ 160 जनालाई सिकाउने छ। पोखरा महानगरपालिका कास्कीमा 40 जना, शुक्लागण्डकी नगरपालिका तनहुँमा 40, व्यास नगरपालिका तनहुँमा 40, कुस्मा नगरपालिका पर्वतमा 40। यो जिल्ला बाहेक अरु जिल्लाकोले पनि यहाँ फर्म भर्न पाउनुहुन्छ। तपाईले सम्पर्क गरेर तालिममा भाग लिन पाउनुहुन्छ है। यो प्रश्न पनि आउने छ। यो जुन आफूलाई जहाँ पाएको पर्छ त्यहाँ गएर तपाईले सम्पर्क गरेर तालिम लिन सक्नुहुन्छ। नम्बर छ भरतमणि अड्याल 9851 10 044 33 भनेर कन्ट्याक्ट गर्नु होला है त। यसैगरी 9औं नम्बरमा छ मेसिन नारायणी पोलिटेक्निकल इन्स्टिच्युट प्रणाली भरतपुर चितवनबाट 200 जनाको रहेको छ। 200 जना खोजेको छ त्यहाँ ट्रेनिङ गर्न चाहने व्यक्तिहरू। भरतपुर महानगरपालिका चितवनमा 40, रत्ननगर नगरपालिका चितवनमा 40, खैराहनी नगरपालिका चितवनमा 40, राप्ती नगरपालिका चितवनमा 40 र माडी नगरपालिका चितवनमा 40 गरेर रूपा अधिकारी कडेलसँग तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। 9851 94 914 मा सम्पर्क गरेर थप जानकारी लिन सक्नुहुन्छ। यसैगरी 10औं नम्बरमा छ हेर्न सक्नुहुन्छ सेक्युरिटी गार्ड पिरामिड टेक्निकल इन्स्टिच्युट प्रणाली इटहरी 6 सुनसरीबाट सिकाउँदै छ। सेक्युरिटी गार्ड पनि अहिले राम्रो रहेको छ। अब विदेशको लागि पनि एकदम राम्रो हो यो। धेरै तपाई पीएसबीडी सेक्युरिटी गार्ड दुबईमा जानुभयो भने तपाईको मिनिमम स्यालेरी 1 लाख हुन्छ। यसकारण चाहिँ राम्रो छ यो सेक्युरिटी गार्ड ट्रेनिङ पनि। शहीदनगर नगरपालिका धनुषामा 20, जनकपुर धाम उपमहानगरपालिका धनुषामा 20, मिथिला बिहारी नगरपालिका धनुषामा 40, बर्दिवास नगरपालिका महोत्तरीमा 40, लालबन्दी नगरपालिका सर्लाहीमा 20 भनेर लेखेको छ। समीर कुमार खड्कासँग सम्पर्क गर्न सक्नुहुन्छ 9852 89 707 भनेर लेखेको छ। उहाँसँग सम्पर्क गर्नु होला। 11 नम्बरमा हेर्नुस् ब्युटिसियन 200 जना खोजेको छ। टुखा नगरपालिका काठमाडौँमा 40, शङ्खपुर नगरपालिका काठमाडौँमा 20, यसैगरी गोकर्णेश्वर नगरपालिका काठमाडौँमा 40, तारकेश्वर नगरपालिका काठमाडौँमा 20, मध्यपुर ठिमी नगरपालिका भक्तपुरमा 40, सूर्यविनायक नगरपालिका भक्तपुरमा 40 जना लेखेको छ। यसैगरी वेल्डरिङ टेक्निकल इन्स्टिच्युट ले चाहिँ प्लम्बिङ सिकाउने छ 140 जनालाई। शुक्लागण्डकी नगरपालिका तनहुँमा 40, कुस्मा नगरपालिका पर्वतमा 40, पोखरा महानगरपालिका कास्कीमा 40, बागलुङ नगरपालिका बागलुङमा 20, टोखा नगरपालिका काठमाडौँमा 40 लेखेको छ। यसरी चाहिँ यहाँ ब्युटिसियन एडभान्स भनेर सिकाउने छ फेरि 160 जनालाई। टोखा नगरपालिका काठमाडौँमा 40, गोकर्णेश्वर नगरपालिका काठमाडौँमा 40, तारकेश्वर नगरपालिका काठमाडौँमा 20, काठमाडौँ महानगरपालिका 20, मध्यपुर ठिमी नगरपालिका भक्तपुर 20, सूर्यविनायक नगरपालिका भक्तपुर 20 भनेर लेखेको छ।
यो सबैले यो 11 नम्बरमा देखिने सबैले चाहिँ कोसँग सम्पर्क गर्नुहोस् भन्दा ठाकुर सुवेदी 98 010 12 390 भनेको छ। योसँग सम्पर्क गरेर तपाईले चाहिँ थप कुरा जानकारी लिन सक्नुहुन्छ। यसैगरी 12 नम्बरमा हेर्नुस् बेकरी जसले बेकर सिक्न चाहनुहुन्छ उहाँलाई फ्रीमा रहेको छ। हेर्नुस् कस्तो राम्रो यो चाहिँ अवसर हो तपाईहरुलाई। ब्रिलियन्ट मेन पावर ट्रेनिङ सेन्टर प्रणाली गोङ्गबु 29 काठमाडौँबाट यो कम्पनीले सिकाउने हो। 160 जनालाई काठमाडौँ महानगरपालिका काठमाडौँमा 40 जना, भरतपुर महानगरपालिका 10, चितवनमा 40, नीलकण्ठ नगरपालिका 4, धादिङमा 40 र पोखरा महानगरपालिका 10 कास्कीमा 40 जनालाई सिकाउँदैछ। प्रेम पुनसँग सम्पर्क गर्नुपर्छ 98 510 72 725 मा चाहिँ उहाँसँग सम्पर्क गरेर तपाईले थप जानकारी लिन सक्नुहुन्छ। दर्शकबिनहरु यो तपाईलाई ठूलो अवसर हो हैन। यो अवसर चाहिँ तपाईले नगुमाउनु होला। जो चाहिँ बेरोजगार साथीहरु हुनुहुन्छ ट्रेनिङ सिक्न चाहनुहुन्छ उहाँले चाहिँ सिक्नुभयो भने तपाई जहाँ पनि बिक्न सक्नुहुन्छ। यसकारण चाहिँ तपाईले यसमा पक्कै पनि कन्ट्याक्ट गर्नु होला भन्दै आजको भिडियो यही अन्त्य गर्छु। हस्, धन्यवाद।